आजकल विद्यार्थीहरूलाई चाहिँ 12 क्लास सकिसकेपछि टेक जोइन गर्ने बित्तिकै चाहिँ लाइफ चाहिँ फल्छ फुल्छ जस्तो लागिरहेको छ कि फरेन डिग्री त स्क्याम हो, नेपालको डिग्री स्क्याम हो, पछि 1 लाख स्यालेरी हुन्छ, 2 लाख स्यालेरी हुन्छ, 1.5 लाख स्यालेरी हुन्छ, राम्रो कमाइन्छ। अब ब्रुटल रियालिटी के हो त? तापक्रम बढ्यो, ज्वाला सला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो। 12 क्लासपछि आइटी डिग्री जोइन गर्न सोचिराख्नु भएको छ भने आई गेस दिस भिडियो माइट बी हेल्पफुल फर यु है। म्याक्सिमम मान्छेले 12 क्लासपछि टेक त जोइन गर्ने, तर किन जोइन गर्ने, कसरी जोइन गर्ने, कहाँ जोइन गर्ने, के गर्ने हो, कस्तो रोडमा हुन्छ, के आइडिया हुँदा कि अन्दाज हुँदा जोइन गरिरहेको हुन्छ। नेपालमा चाहिँ अहिले आइटी पढिसकेपछि 1 लाख स्यालेरी हुन्छ, 2 लाख स्यालेरी हुन्छ, 1.5 लाख स्यालेरी हुन्छ, राम्रो कमाइन्छ भन्ने एउटा अफवाह किन हो फैलिरहेको छ के। अब ब्रुटल रियालिटी के हो त? हाई एभ्रीवन, मेरो नाम चाहिँ कुशल रुडेल। आई क्रिएट टेक कन्टेन्ट विथ युजर नेम कुशल पाई। अल्सो आई वर्क एज अ रिमोट ब्याकएन्ड इन्जिनियर एट अ युएस बेस्ड स्टार्टअप। आजकल विद्यार्थीहरूलाई चाहिँ 12 क्लास सकिसकेपछि टेक जोइन गर्ने बित्तिकै चाहिँ लाइफ चाहिँ फल्छ फुल्छ जस्तो लागिरहेको छ कि एक्चुअलमा 12 क्लास सकिसकेपछि आजकल धेरै डिबेटहरू आइरहेको छ। कस्तो खालको डिग्री चुज गर्ने, कुन डिग्री चुज गर्ने, अझ फरेन डिग्री चुज गर्ने कि नेपालको युनिभर्सिटी पढ्ने कि फरेन डिग्री त स्क्याम हो, नेपालको डिग्री स्क्याम हो, यहाँ राम्रो पढाइ हुँदैन, टियुको सिलेबस यस्तो छ यस्तो छ यस्तो छ, जे कुराहरू भइरहेछ तर एक्चुअली फ्रुटफुल कुराहरू चाहिँ के हो भन्ने कुरा मान्छेलाई कसैलाई पनि राम्रोसँग थाहा छैन के। द बेस्ट थिङ यु क्यान डु इज त्रिभुवन युनिभर्सिटीमा पढायो भने कम्प्युटर इन्जिनियरिङ कोर्सको लागि इन्ट्रान्सको प्रिपरेसन। अब इन्ट्रान्समा नाम निस्केर कम्प्युटर इन्जिनियरिङ पढ्न पाउँछ भने द्याट इज द बेस्ट थिङ। अदरवाइज त्यो बाहेक हजुरले जुनसुकै टेक डिग्री बिएससी सिएसआइटी बिआइटी बिसिए जे गरे पनि दे अल आर नर्मल र मेरो लागि एउटै हो। अब एउटै हो भन्नुको रिजन डिफिकल्टीको लेभल त फरक छ, तर हजुरले जे पढे पनि अब लास्टमा गएर हजुरले एक्चुअली वर्क गर्ने भनेको आफ्नै स्किल्समा हो के। सो लाइट वेट डिग्री चुज गर्ने जसले गर्दाखेरि हजुरले आफ्नै स्किल्समा धेरै फोकस गर्न पाउनुहुन्छ। अब लाइट वेट डिग्री भनेको यस्तो खालको डिग्री जसले गर्दाखेरि हजुरलाई चाहिँ अटेन्डेन्सको टेन्सन हुँदैन, त्यसपछि गएर हजुरले चाहिँ आफ्नो स्किल्समा मेजरली वर्क गर्न पाउनुहुन्छ, हजुरलाई पढाइको त्यति साह्रो प्रेसर हुँदैन, कसरी पास हुने भन्ने खालको टेन्सन चाहिँ हुँदैन। नेपालमा चाहिँ कुरा कस्तो छ भन्दाखेरि चाहिँ आइटी पढ्ने बित्तिकै फलिफाप्छ जीवन सबै हुन्छ भन्ने कुरा है त, त्यस्तो कहिले पनि हुँदैन। आइटी एक्चुअलमा सरल छैन, हजुरले हार्ड स्किल्स लर्न गर्नै पर्छ र एक्चुअल जब मार्केट एकदम कुक छ। हजुरले 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना लगभग 1 वर्ष सिके पनि तपाईँले इन्ट्री लेभल जब चाहिँ कसरी पाउनुहुन्छ भन्ने कुराको ठेगान चाहिँ अब छैन। द ओन्ली वे अबको टाइममा आइटीमा सस्टेन गर्न मन छ भने हजुरले आफ्नो रिलेटेड स्किल्समा म्याक्सिमम प्रोजेक्ट्सहरू बिल्ड गरेको हुनुपर्छ। अनि म्याक्सिमम मान्छेले आइटी भन्ने बित्तिकै चाहिँ प्रोग्रामिङ, कोडिङ, सफ्टवेयर डेभलपमेन्ट जस्तो मात्रै लाग्दो रहेछ है। आइटी भनेको डिजिटल मार्केटिङ, भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङ, लोगो डिजाइनिङ, ब्रान्ड क्रिएसन, धेरै कुराहरू छ। सो आफूलाई चाहिँ के बेस्ट फिट हुन्छ त्यो पनि फिगर आउट गर्नु पर्यो। म्याक्सिमम विद्यार्थीहरूले 12 क्लास सक्ने बित्तिकै चाहिँ फर्स्ट सेमिस्टर, सेकेन्ड सेमिस्टर, थर्ड सेमिस्टरमा कलेज जे पढाइरहेको छ त्यही मात्रै पढेर कटाइरहेको हुन्छन् कि यस्तो कहिले पनि गर्नु हुँदैन। फर्स्ट सेमिस्टरसम्ममा हजुरले मैले इन्टायर ब्याचलर्सभरि के गर्ने भनेर डिसिजन लिनुपर्छ र त्यो डिसिजनमा चाहिँ आफ्नो वर्कहरू गर्नुपर्ने हुन्छ। हजुरले इन्टायर ब्याचलर्स भनेको स्किल डेभलपमेन्टमा इन्भेस्ट गर्ने हो। अब हजुरले खतरा पढ्न मन छ, रिसर्च गर्न मन छ भने कम्प्युटर इन्जिनियरिङ त्योभन्दा राम्रो अरू कुनै पनि छैन। र त्यो बाहेक मेरो सजेसन भनेको लाइट वेट डिग्री जसले हजुरलाई फ्लेक्सिबिलिटी दियोस् टु वर्क अन यर स्किल्स। लास्टमा चाहिने भनेको स्किल्स नै हो। हजुरले बिस्तारै काम गर्न थाल्नुभयो भने थाहा पाउनुहुन्छ कि कति धेरै इम्पोस्टर सिन्ड्रोमहरू आउँदो रहेछ, कति धेरै आफैमाथि क्वेसन्सहरू आउँदो रहेछ, आफूले सोचेको जस्तो केही पनि हुँदो रहेछ भनेर है। सो जति पनि तपाईँहरू 12 क्लास सकेर ओहो म त अब आइटी पढ्छु, पढ्ने बित्तिकै मेरो त जिन्दगी फलिफाप हुन्छ, आइटी सक्ने बित्तिकै म खतरा करोडपति हुन्छ भनेर सोचिराख्नु भएको छ भने त्यस्तो केही पनि हुनेवाला छैन। एउटा प्रोफेसनमा राम्रोसँग स्केल गर्नको लागि टाइम लाग्छ। सो हजुरले आफ्नो माइन्डमा चाहिँ के राख्नु होला भन्दाखेरि मैले यो 3 इयर्स 4 इयर्स चाहिँ आफ्नो स्किल्समा वर्क गरेँ भने यसले मलाई लङ टर्ममा राम्रो कम्पाउन्ड गर्छ र म डेफिनेटली आफ्नो डेस्टिनेसनसम्म चाहिँ पुग्छु भन्ने चाहिँ सोच्नु होला। यति नै हो गाइज आजको लागि चाहिँ। सो धेरै भएको थियो मैले युट्युबमा भिडियो नहालेको, अब राम्रो राम्रो टेकको भिडियोहरू आउनेवाला छ। मेरो चाहिँ ब्याचलर सकेको थियो, 1 वर्ष भइसक्यो ब्याचलर सकेको। म चाहिँ इन्डिया घुम्न गएँ, मनाङ गएँ, मुस्ताङ गएँ, यताउता गरेँ है। रिसेन्टली 12 क्लासको मैले सेसन्सहरू पनि लिएको थिएँ, 1-on-1 गाइडेन्स पनि दिइरहेको छु है। सो अब चाहिँ राम्रो राम्रो कन्टेन्टहरू आउँछ। अब चाहिँ हामी कलेज लाइफ कसरी राम्रो बनाउने, आफ्नो स्किल्सहरू कसरी इन्हेन्स गर्ने, के पढ्ने, के सिक्ने, कस्तो खालको साइट्सहरू बनाउने, धेरै कुरामा हामी डिस्कसन गर्नेवाला छौँ। मेक स्योर टु लाइक दिस भिडियो, कमेन्ट इफ यु हेभ एनी डाउट्स, अनि मेक स्योर टु सब्सक्राइब है।